प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भदौदेखि प्रादेशिक अस्पतालमा जनरल बेड निशुल्क गर्ने बागमती सरकारको घोषणा, विपन्न नागरिकलाई राहत। कोशी प्रदेशमा सत्ता राजनीति पेचिलो, राप्रपा सत्तामा आए बार्गेनिङ क्षमता घट्ने गठबन्धनका साना दललाई डर। मध्य प्रदेशमा आर्थिक अनियमितता छानबिन गर्न थरी थरीका समिति, कारबाही हुनेमा भने जनप्रतिनिधिकै आशंका। र सिन्धुपाल्चोकका बाढी पीडितको 2 वर्षदेखि टहरोमै बास, स्थानान्तरणका लागि सरकारले चासो नै देखाएन। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक गण्डकी प्रदेशसभा गठनको 8 महिनापछि बल्ल 4 वटा विषयगत समिति बनाइएको लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। स्रोतको सुनिश्चितता नहुँदा नुवाकोटमा निर्माणाधीन केन्द्रीय कारागार भवनको अन्तिम चरणको काम अन्योलमा परेको छ। सरकारले बृहत गुरु योजना सहित केन्द्रीय कारागार भवनको पहिलो र दोस्रो चरणको निर्माणको काम पूरा गरी 1500 कैदीबन्दी नुवाकोट स्थानान्तरण गर्ने तयारी गरिरहेको छ। तर अर्थ मन्त्रालयले तेस्रो चरणमा विभिन्न संरचना सहित भवन निर्माणका लागि आवश्यक रकम सुनिश्चितता नगरेकाले बाँकी काम अन्योलमा परेको हो। धादिङमा पछिल्ला केही सातादेखि आँखा पाक्ने रोगका बिरामी बढेसँगै यसको उपचारमा प्रयोग हुने औषधि समेत अभाव हुन थालेको छ। जिल्ला सामुदायिक आँखा केन्द्र धादिङ बेसीमा मात्र पछिल्लो 2 सातामा 1000 भन्दा बढी बिरामी उपचारका लागि आएका छन्। जिल्लाभर आँखाका बिरामी बढेकाले यसको उपचारमा प्रयोग गरिने औषधिको अभाव भएको हो। यसैबीच उदयपुरको गाईघाटमा भाइरल ज्वरो र डेङ्गीका बिरामी पनि बढेका छन्। जिल्ला अस्पताल जाजरकोटमा पहिलो पटक थाइराइडको उपचार सुरु भएको छ। मंगलबार औपचारिक रूपमा सेवा सुरु गरिएको हो। अत्याधुनिक सेवा विस्तारका क्रममा उपचार अभावका समस्या झेल्दै आएका बिरामीलाई लक्षित गरी थाइराइड र बायोमेट्रिक मेसिन जडान गरिएको जिल्ला अस्पताल जाजरकोटले जनाएको छ। संखुवा सभाका शिक्षकहरूले शिक्षा विकास तथा समन्वय इकाइमा धरना दिएका छन्। संघीय शिक्षा ऐनको मस्यौदा विरुद्ध नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको संयोजनमा विभिन्न माग राख्दै शिक्षकहरूले मंगलबार धरना दिएका हुन्। राज्यले शैक्षिक क्षेत्रमा कार्यरत शिक्षकहरू, विद्यालय कर्मचारी, बाल शिक्षिका लगायतका पेशाकर्मीलाई उपेक्षा गरेको र पेशागत हक हितका सम्झौता बमोजिम शिक्षा ऐनको मस्यौदामा नसमेटिएको भन्दै भोजपुरमा पनि शिक्षकहरू आन्दोलित भएका छन्। गुरुङ समुदायको सांस्कृतिक पर्व तोहोटे मंगलबार पोखरामा मनाइएको छ। प्रत्येक वर्ष चैत्र साउन महिनाको अन्तिम मंगलबार गुरुङ समुदायले यो पर्व मनाउने गर्छन्। पर्व मनाउन विभिन्न ठाउँबाट पोखरामा भेला भएका सहभागीले आफ्नो समुदायको कला संस्कृति झल्कने परम्परागत वेशभूषामा सजिएर झाँकी प्रस्तुत गरेका थिए। हामीसँग बाँकी नै छन्। गण्डकी प्रदेशसभा गठनको 8 महिनापछि बल्ल 4 वटा विषयगत समिति बनाइयो, नेतृत्वमा समेत भागवण्डा। र मध्य प्रदेशमा आर्थिक अनियमितता छानबिन गर्न थरी थरीका समिति, कारबाही हुनेमा भने जनप्रतिनिधिकै आशंका। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशका 13 वटै जिल्लाका प्रादेशिक अस्पतालमा एनआईसीयू, आईसीयू र क्याबिन बाहेकका सबै बेड सर्वसाधारणका लागि निशुल्क उपलब्ध हुने भएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयको मन्त्रीस्तरीय निर्णय अनुसार 13 वटै प्रादेशिक अस्पतालको एनआईसीयू, आईसीयू र क्याबिन बाहेक अन्य सम्पूर्ण बेड भदौ 1 गतेदेखि सर्वसाधारणका लागि निशुल्क उपलब्ध गराइने भएको हो। अब प्रदेशका 13 वटा अस्पतालमा रहेका 811 बेड सर्वसाधारणका लागि निशुल्क हुने मन्त्रालयका सूचना अधिकारी डाक्टर रविन भुसालले जानकारी दिए। त्यस्तै प्रदेशभित्रका 13 वटा आयुर्वेद केन्द्रलाई पनि रिहेबिलिटेसन र फिजियोथेरापी सेवा निशुल्क गर्न निर्देशन दिएको छ। मन्त्रालयले सरकारी, निजी, सहकारी र सामुदायिक अस्पताललाई सामाजिक सेवा एकाइ
स्थापना गर्न समेत निर्देशन दिएको छ। उक्त एकाइ मार्फत असहाय, अपाङ्गता भएका, विपन्न, बेवारिसे बिरामीको उपचार व्यवस्थित गरिने भएकाले सो निर्देशन अनिवार्य कार्यान्वयन गर्न पनि निर्देशन दिएको छ। कोशी प्रदेशमा उद्धव थापा नेतृत्वको सरकारले विश्वासको मत लिनु अघि राप्रपालाई सत्ता गठबन्धनमा ल्याउने तयारी भइरहे पनि राप्रपा अझै सहमत भइसकेको छैन। राप्रपा सत्ता गठबन्धन गएमा आफूहरूको बार्गेनिङ क्षमता घट्ने भएकाले साना दलले राप्रपालाई गठबन्धनमा आउन नदिने राजनीतिक विश्लेषकको दाबी छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम साउन 16 गते मुख्यमन्त्री बनेका उद्धव थापाले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्छ। काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना गरी सरकारलाई 47 जना प्रदेश सभा सदस्यको समर्थन छ। सभामुख भएको अवस्थामा बहुमतका लागि यो सङ्ख्या पर्याप्त हो, तर कोशी प्रदेश सभामा सभामुख पद रिक्त छ। सभामुख नभएका कारण सत्ता राजनीतिको दाउपेचले जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्ने डरले सत्ता गठबन्धनले 6 जना प्रदेश सभा सदस्य भएको राप्रपालाई आफूतिर ल्याएर सरकारलाई स्थायित्व दिने प्रयास गरिरहेको छ। कुनै दल थप्ने कुरा पनि हाम्रो चलिरहेछ। अब सकेसम्म सहमतिमै जाउँ, अहिलेको सरकारलाई सहमति दिउँ, फेरि अब हामी सरसल्लाहबाट एकीकृत भएरै प्रदेश चलाउँ भन्ने कुरा पनि हाम्रो जोड रहन्छ। सरकारलाई अरू थप स्थायित्व दिनको लागि चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ छलफलहरू, कुराकानीहरू, संवादहरू भइराखेको छ। भ्रष्टाचार नियन्त्रण, सुशासन, विकास निर्माण, सरकारको न्यूनतम साझा कार्यक्रम, सरकारको नेतृत्व लगायतका विषयमा छलफल नगरी सहयोग मात्र मागेको भन्दै राप्रपाले वर्तमान सरकारमा नजाने र समर्थन पनि नगर्ने जनाएको छ। जिम्मेदारी कायराले हाम्रो चाहिँ मुख्यमन्त्री फलानु भयो, तिमीहरू सहयोग गर भनेर जुन फरमान जारी गर्नुभयो, यो फरमान जारी गर्ने शैलीसँग चाहिँ हामी त्यति धेरै छैनौँ। हामीलाई यो शैली स्वस्थकर लागेको छैन। सत्ता गठबन्धनमा राप्रपा आएको अवस्थामा सत्ता साझेदार साना दलहरूको मोलमलाई क्षमता घट्ने भएकाले उनीहरूले राप्रपालाई रोक्न खोजेको राजनीतिक विश्लेषकको तर्क छ। 6 सिट भएको राप्रपा आइदियो भनेदेखि त यी अब कतिपय पार्टीको त उनीहरूको मत नहुँदाखेरि पनि सुविधाजनक बहुमतमा गठबन्धन पुग्छ हो। त्यस कारणले गर्दा आफ्नो महत्त्व घट्ने संशय उनीहरूलाई प्रत्यक्ष रूपले त घट्छ नै हो। त्यो देखेर पनि उनीहरू कहीँ न कहीँ बाहिर चाहिँ गठबन्धनमा ल्याउन चाहेको देखाउने, भित्रभित्रै चाहिँ नआइदियोस् भन्ने उनीहरूको मनसाय हो। असार 21 गते पहिलो पटक मुख्यमन्त्री बन्दा थापाले काङ्ग्रेसका प्रदीप कुमार सुनवार र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई समेटेर मन्त्री परिषद गठन गरेका थिए। असार 24 गते माओवादी केन्द्रका राजेन्द्र कार्की र जीवन आचार्य तथा काङ्ग्रेसका रामकुमार खत्री मन्त्री परिषदमा थपिए। त्यो बेला भौतिक पूर्वाधार मन्त्रालय नदिएको भन्दै एकीकृत समाजवादीले शपथ ग्रहण कार्यक्रम बहिष्कार नै गरेको थियो। अहिले भने यो मन्त्रालय आफ्नै पार्टीलाई दिने अडान छाडेर मुख्यमन्त्री थापाले साउन 17 गते गठित मन्त्री परिषदमा एकीकृत समाजवादीका जबेगुलाई भौतिक पूर्वाधार विकास मन्त्री बनाएका छन्। यो परिदृश्यले गठबन्धनका साना दल राप्रपालाई समेट्न चाहँदैन भन्ने राजनीतिक विश्लेषकको तर्कलाई बल दिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सरकारलाई सही ठाउँमा ल्याउन प्रतिपक्षले सदनमा घेराबन्दी गर्ने र त्यसपछि छानबिन समिति गठन हुने तर कार्यान्वयन नहुने परिपाटी मध्य प्रदेशमा पुरानै हो। आर्थिक अनियमितता र वित्तीय अनुशासनमा मधेसले अपेक्षाकृत सफलता हात पार्न नसकेको अवस्थामा मन्त्रीहरूमाथि नै फेरि अर्को संसदीय समिति र अख्तियारले समेत छानबिन थालेको छ। कारबाही हुनेमा नागरिक मात्र होइन, स्वयं प्रदेशसभा सदस्य समेत विश्वस्त छैनन्। मध्य प्रदेश सरकार स्थापनाको 6 वर्ष हुन लागे पनि आर्थिक अनियमितता छानबिनका लागि अहिलेसम्म 5 पटक संसदीय विशेष छानबिन समिति गठन भएको छ। उपभोक्ता समितिहरूको भुक्तानी बाहेक छानबिन समितिको कुनै पनि प्रतिवेदन अहिलेसम्म कार्यान्वयन भएको छैन। प्रमुख प्रतिपक्षी एमालेको माग अनुसार दोस्रो कार्यकालको प्रथम अधिवेशनको अन्तिम दिन पुनः विशेष संसदीय छानबिन समिति गठन भएको छ। प्रदेश सभामा प्रतिनिधित्व गरिरहेका सबै दलका 1-1 जना सम्मिलित 10 सदस्यीय समितिले रकमान्तरण र अनियमितताको विषयमा छानबिन थालेको हो।
सशर्त अनुदानको आफ्नो एउटा कार्यविधि छ, सम्पूर्णको विशेषको। त्यो कार्यविधि फलो भएको छ कि छैन, त्यसमा केही चलखेल भएको छ कि छैन, त्यो हामीले अध्ययन आजदेखि सुरु गरेका छौँ। सबै स्थानीय तहलाई चाहिँ आज चिठी लेख्दैछौँ कि तपाईँले के योजना माग्नुभएको थियो र प्रदेश सरकारले कुन योजनामा बजेट पठाएको हो, र यो सब छानबिनको क्रममा छ। वित्तीय अनुशासन विपरीत अर्थमन्त्री सञ्जय कुमार यादवले बजेट अधिवेशन अन्त्य भएको समयमा गएको असारको पहिलो र दोस्रो साता विभिन्न कार्यालयमा 70 करोडभन्दा बढी रकमान्तरण र भनसुन र कमिसन लेनदेनको आधारमा सशर्त अनुदानको 1 अर्ब 25 करोडको योजना मध्य प्रदेशका 136 वटा स्थानीय तहलाई पठाएको आरोप छ। उद्योग वाणिज्य तथा पर्यटन मन्त्री सुनिता यादवले पनि अर्थमन्त्री जस्तै गएको वर्ष 42 करोड बराबरको 263 वटा योजना संशोधन गरी रकमान्तरण गरेको उजुरी परेपछि अख्तियारले समेत छानबिन थालेको छ। नयाँ योजना बनाए पनि त्यसमा रकमान्तरणको लागि पठाउँदाखेरि त्यहाँ अर्थले सहमति दिएछ, क्याबिनेटले के भन्छ मुख्यमन्त्री कार्यालयले सहमति दिएर त्यो रकमान्तरण भएको, यहीँबाट गएर लागू हुने पनि चिज होइन। त्यो समग्र सरकार यसमा छ। र यति भन्दाखेरि योभन्दा पहिला पनि तपाईँले खोज्नु होइन, योभन्दा पनि धेरैको भएको छ। यति मात्र होइन, मध्य प्रदेशमा रातो किताबमा योजनाहरू राख्न समेत आर्थिक चलखेल हुँदै आएको छ। पक्ष र विपक्षका प्रदेश सभा सदस्यहरूकै यस्तो गुनासो छ। सदस्यहरूको सिफारिस भन्दा पनि बिचौलियाहरू मन्त्री र उच्च पदस्थ कर्मचारीहरूमाथि हावी भएपछि अब सांसदहरूको निगरानीमा योजना कार्यान्वयन गर्ने सरकारको तयारी छ। निगरानी पक्ष महत्त्वपूर्ण पक्ष मान्यजीहरू बस्नुपर्छ, त्यहाँ कुनै किसिमको अब बिचौलिया नहोस्, कुनै किसिमको त्यस्तो चाहिँ अनियमितता आर्थिक रूपमा अनियमितता कार्यक्रमहरू नहोस् भनेर नै मान्यजीहरूको उपस्थितिको निम्ति मुख्यमन्त्रीजीले त्यो राख्नु भएको। सदनमा जतिसुकै गुनासो र आरोप लागे पनि समाधानका लागि सरकार अग्रसरता देखाएको छैन। प्रदेश सभा र सरकार स्थापनाकै समयमा जनकपुर चुरोट कारखाना र शैक्षिक तालिम केन्द्रको मर्मत सम्भारमा अनियमितता र उपभोक्ता समितिले गरेको कामभन्दा बढी भुक्तानीका लागि सिफारिस गर्ने कर्मचारीहरूमाथि कारबाहीका लागि विशेष संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। आफै सभामुख हुँदा कारबाहीका लागि गरेको सिफारिस मुख्यमन्त्रीले के कार्यान्वयन गर्लान्? सदनको गरिमा राख्न एमाले राखेको अडान के यथावत रहला? यी र यावत प्रश्नहरू यथावत छन्। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। मेलम्ची खोलामा आएको बाढीले हेलम्बु क्षेत्रका स्थानीयको उठी बास लगाएपछि टहरामा बस्दै आएका पीडितहरूका समस्या अनगिन्ती छन्। 2 वर्ष अघि बाढीले बिचल्ली पारेका पीडितहरू जस्ताको अस्थायी टहरो बनाएर बसेको जग्गाको भाडा समेत तिर्न नसक्ने अवस्था आएपछि त्यहाँ कहाँ जाने भन्ने चिन्तामा छन्। हेलम्बु गाउँपालिका 4 ग्याल्थुमकी सीता सुनुवारको परिवारले टहरो बनाएको जग्गाको वार्षिक भाडा जग्गा धनीलाई तिर्नुपर्छ। 2 वर्षदेखि सो टहरोमा आरन चलाएर गुजारा चलाएको उनको परिवारलाई फलाम पिटेर जुटाएको पैसाले घर खर्च धान्न र जग्गाको भाडा तिर्न मुस्किल छ। भाडा दिन नसक्ने भए किन बनाएको भन्छन्, बेला बेलामा भाडा माग्न आइरहन्छन्। अनि अहिले त पैसै नभएर त्यही आरनमा अलिअलि टाकटुक गरेर खुकुरी यसो बनाएर तिर्न पर्यो भनेर भनिरहनुहुन्छ। बच्चाहरू छन् यस्तो बालाखा। सीताको भन्दा फरक कथा छैन सुरुङ घुम्तीकी राधा तामाङको पनि। टहरो बनाएर बसेको जग्गा खाली गर्न जग्गा धनीले बारम्बार दबाब दिइरहन्छ। आफ्नो जग्गा नहुँदा अन्त कतै जाने उनको विकल्प छैन। यो मेलम्ची बाढीले विस्थापित भएका सबैको साझा व्यथा हो। यहाँ जग्गा भाडा दिदिन सक्यो भनेर अब हामीले यहाँ उठीबस गर्ने लागिसक्यो। अब जहिले नै झगडा गर्न आउँछ, जहिले नै बोल्ने आउँछ, त्यो भन्छ। आफ्नो आर्थिक छैन, जग्गा किनेर बनाउन नसक्ने भइरहेको छ। अब सरकारले नि केही हेरेको छैन। प्राकृतिक विपत्तिका कारण घरबार गुमाएका पीडित उचित बसोबासको अभावमा झन्झन जोखिममा पर्ने डर छ। बर्खामा झरी बर्सिन्छ, हुरी चल्छ, तर उनीहरू सन्तासमा दिनरात गुजार्छन्। 2 वर्षदेखि पीडितको यो दुरावस्था हेरिरहेको स्थानीय सरकार उनीहरूको सुरक्षित बसोबासका लागि के गरिरहेका छन् त? सुरक्षित स्थानमा जग्गा प्राप्त नभएको कारणले गर्दा पनि घर निर्माण गरेर घर बनाउन ढिलो भएको छ र किस्ता प्राप्त गरिसकेका मान्छेहरूले पनि
आफूले घर निर्माण सुरुवात नगरेको कारणले गर्दा हालसम्म उनीहरू सुरक्षित स्थानमा जान सकिरहेको अवस्था छैन। सरकारले जतिसक्दो छिटो जग्गाको बन्दोबस्त गरिदिए हुन्थ्यो भन्ने पीडितहरू चाहन्छन्। तर घटना घटेका बेला हेलिकप्टरबाट अनुगमनमा पुगेर राहत र पुनर्स्थापनाका मिठा आश्वासन दिने सरकार वर्षौंसम्म पनि बेखबर बनिदिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। गण्डकी प्रदेशसभाले 4वटा विषयगत समिति गठन गर्ने प्रस्ताव पारित गरेको छ। गत असार 22 गतेदेखि 22 गतेपछि मङ्गलबार बसेको प्रदेशसभा बैठकमा सभामुख कृष्ण धितालले समिति गठन गर्न गरेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। गण्डकीमा अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, प्रदेश मामिला तथा कानुन समिति तथा सामाजिक विकास तथा कृषि समिति गठन भएको छ। प्रदेशसभाका 60 सदस्यमध्ये मङ्गलबार गठित 3 समितिमा 15 जना तथा 1 समितिमा 13 जना सदस्य राखिएको छ। 4 मध्ये सत्ताको नेतृत्व गरेको कांग्रेसले 2, सत्ता साझेदार माओवादी केन्द्र र विपक्षी एमाले एक-एकवटा समितिको नेतृत्व गर्नेछन्। तर समितिको सभापति भने चयन भएका छैनन्। यसअघिको कार्यकालमा रहेको विधायन समिति यसपटक खारेज भएको छ भने बाँकी समितिको क्षेत्राधिकार परिवर्तन भएको छ। यस्तै मङ्गलबारको बैठकमा उद्योग, पर्यटन तथा वन तथा वातावरण मन्त्री दीपेन्द्र बहादुर थापाले प्रदेशभित्रको वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक टेबुल गरेका छन्। सरकारले बिजनेस दिन नसकेपछि 2 पटक सूचना टाँसेर स्थगित भएको गण्डकी प्रदेशसभाको बैठक मङ्गलबार बसेको हो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.